नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज शनिबार 2078 जेठ 22 गते सदाझै बिहानको 9 बजे फेसबुक लाइभ धर्म देशना देश विदेशका सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभाव जो फेसबुक लाइभ धर्म देशनामा जोडिरहनु भएको छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना सुनिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त श्रद्धालु उपासक उपासिका, हामीले देशना गर्दै आइरहेको मिलिन्द प्रश्न अन्तर्गत रहेर नागसेन भन्ते र मिलिन्द राजाको विषयमा बीचमा जुन भएको धर्म चर्चा, सन्दर्भमा हामीले हिजो चक्षु विज्ञान, स्रोत विज्ञान, घान विज्ञान, जीवा विज्ञान, काय विज्ञान र मनोविज्ञान यानि मनोविज्ञान यस्ता कुराहरू उत्पन्न हुने विषयमा हिजोको देशनामा हामीले अलिकति चर्चा गर्यौं र आज कर्म नाना कारक विभिन्न कर्महरूबाट विभिन्न फलहरू हुने विषयमा धर्म चर्चा भएको सन्दर्भलाई लिएर आज हामी धर्म देशना गर्छौं। त हाम्रो यो सदायतन भनेर चाहिँ चक्षु, स्रोत, कान, जीवा, काय र मनो 6 वटा आयतनहरू हाम्रो यो स्कन्द पञ्चस्कन्द हैन, यो स्कन्दहरूमा छन्। चक्षु रूप, त्यसपछि चक्षु विज्ञान, चक्षु विज्ञानपछि मनोविज्ञान उत्पन्न हुन्छ। कान र शब्द ठोकिएपछि स्रोत विज्ञान उत्पन्न हुन्छ। स्रोत विज्ञान उत्पन्न भइसकेपछि मनोविज्ञान उत्पन्न हुन्छ। नाक र गन्ध ठोकिएपछि घान विज्ञान उत्पन्न हुन्छ। घान विज्ञान उत्पन्न भइसकेपछि मनोविज्ञान उत्पन्न हुन्छ। जिब्रो र रस ठोकिएपछि जीवा विज्ञान उत्पन्न हुन्छ। जीवा विज्ञान उत्पन्न भएपछि मनोविज्ञान उत्पन्न हुन्छ। र यो शरीर र केहीमा छोयो भने, शरीर र कुनै वस्तु स्पर्श भयो भने काय विज्ञान यानि कि काय विज्ञान उत्पन्न हुन्छ र काय विज्ञान उत्पन्न भएपछि मनोविज्ञान उत्पन्न हुन्छ। त यसरी शरीरमा भएका अङ्ग प्रत्यङ्गहरूबाट ठोकिएपछि उत्पन्न हुने काय विज्ञान भन्छ। यो आँखा, कान, नाक, मुख सबैको एकै शब्दमा भन्ने हो भने शरीरबाट उत्पन्न भएको विज्ञान, जसलाई काय विज्ञान भनिन्छ। काय विज्ञान उत्पन्न भइसकेपछि मनोविज्ञान उत्पन्न हुन्छ। त मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुहुन्छ, भन्ते काय विज्ञान र मनोविज्ञान उत्पन्न हुने क्रममा सबभन्दा पहिला कुन चाहिँ विज्ञान उत्पन्न हुन्छ, कुन चाहिँ चित्त उत्पन्न हुन्छ? त त्यसो भन्दाखेरि नागसेन भन्तेले भन्नुहुन्छ, ए महाराज, सबभन्दा पहिला काय विज्ञान उत्पन्न हुन्छ, त्यसपछि मात्रै मनोविज्ञान उत्पन्न हुन्छ।
किन त भन्दाखेरि हाम्रो यो ज्ञानेन्द्रियहरू छ, बाहिरी रूपमा ज्ञानेन्द्रियहरू भइरहेको हुन्छ। हरेक विषयहरूसँग ठोक्किन जाने भनेको चाहिँ यो शरीरको अङ्ग प्रत्यङ्गहरू धेरै ठोक्किन जान्छ कि। आँखाले ठोक्किन जान्छ, नाकले ठोक्किन जान्छ, कानले ठोक्किन जान्छ, मुखले ठोक्किन जान्छ, शरीरले ठोक्किन जान्छ, त काय विज्ञान उत्पन्न हुन्छ। ठोक्किएपछि जस्तै दुईटा हात जोडेपछि आवाज निस्के जस्तो कुनै पनि विषयमाथि कुनै पनि बाहिरी रूपमाथि भित्री रूप ठोक्किएपछि त्यहाँ विज्ञान उत्पन्न हुन्छ हैन। त नाम रूपको ठोक्किएपछि तपाईको चाहिँ के उत्पन्न हुन्छ? मनोविज्ञान उत्पन्न हुन्छ त्यहाँ हैन। त्यसैले यसरी चाहिँ नागसेन भन्तेलाई मिलिन्द राजाले विभिन्न विषयहरूमाथि यसरी सोध्नु भएको थियो। काय विज्ञानपछि मनोविज्ञान उत्पन्न हुन्छ भने नागसेन भन्ते भन्नुहुन्छ मनोविज्ञानपछि फस्स उत्पन्न हुन्छ, फस्सपछि वेदना उत्पन्न हुन्छ, वेदनापछि संज्ञा उत्पन्न हुन्छ, संज्ञापछि चेतना उत्पन्न हुन्छ, विज्ञान उत्पन्न हुन्छ, वितर्क उत्पन्न हुन्छ, विचार उत्पन्न हुन्छ। यसरी क्रमैसँग सरर चित्तहरू उत्पन्न हुँदै जान्छ तपाईको एकै क्षणमा है। त्यो फेरि समय अन्तराल बिताएर उत्पन्न हुने होइन, एकै क्षणमा चाहिँ विभिन्न स्वभावका चित्तहरू त लरर उत्पन्न भइसकेको हुन्छ हैन। हामीले एकचोटि आँखा चिम्म गर्ने बित्तिकै कतिवटा चित्तहरू उत्पन्न भइसकेको हुन्छ। भनेपछि जब काय विज्ञान र मनोविज्ञानको विषयमा थाहा पाइसकेपछि, मनोविज्ञान उत्पन्न भइसकेपछि फस्स वेदना संज्ञा चेतना वितर्क विचार विज्ञान उत्पन्नहरू हुन्छन्। भनेपछि त यहाँनिर म तपाईलाई धेरै समय चाहिँ यसमा चाहिँ अल्झाएर राख्यो भने तपाईहरुले चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ। त मिलिन्द राजाले चाहिँ एउटा विषयको होइन, मनोविज्ञानपछि फस्स, फस्सपछि विज्ञान संज्ञा चेतना वितर्क विचार यी सबैको विषयमा चाहिँ मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएको थियो। त नागसेन भन्तेले ती सम्पूर्ण विषयहरू चाहिँ एकपछि अर्को गर्दै एकै क्षणमा उत्पन्न हुने हो। त्यो स्वभावतः उनीहरू चाहिँ उत्पन्न हुन्छ तिनीहरू, र उनीहरूको स्वभावको विषयमा यानि कि लक्षणको विषयमा पनि भन्नुभएको थियो। फस्सको लक्षण, फस्सको तपाईको चाहिँ विशेषता हैन, कसरी बुझ्ने त फस्स भयो भनेर भन्दाखेरि फस्स भनेको चाहिँ स्पर्श भयो भने स्पर्श हुनु नै फस्सको लक्षण हो भनेर फस्सको लक्षणलाई पनि बुझाइदिनु पर्यो। वेदना भनेको कस्तो त, वेदनाको कस्तो लक्षण हुन्छ त भन्दाखेरि वेदनाको अनुभव गर्ने महसुस गर्ने लक्षण हुन्छ। संज्ञाको लक्षण कस्तो हुन्छ त भन्दाखेरि संज्ञाको लक्षण चिन्ने स्वभाव हुन्छ। त चेतनाको लक्षण कस्तो हुन्छ त तयार हुनु। चेतना भनेको तयार हुन्छ कि, तयार अवस्थामा हुनु नै चेतनाको लक्षण हो। त्यस्तै वितर्कको लक्षण के हो त भन्दाखेरि विषयवस्तुमा संलग्न हुनु नै वितर्कको लक्षण हो। तपाईलाई वितर्क विचार भन्यो भने के हो यो भन्ने जस्तो लाग्यो भने यो लक्षण तपाईले बुझ्नुभयो भने यो वितर्क भनेको चाहिँ विषयवस्तुमा संलग्न हुनु रहेछ भन्ने कुरा थाहा पायो। त्यसपछि विचार उत्पन्न हुन्छ भनेको विचारको लक्षण के हो त, कस्तोलाई विचार भनिन्छ त भन्दाखेरि अनुमार्जन गर्ने, निरीक्षण परीक्षण गरेर हेर्ने, नेवारी भाषामा त वालास्वेउ भन्छन्, त्यो यसो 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 खोजनीति गर्ने। अनुमार्जन भनेको खोजनीति गर्ने। र विज्ञान भनेको के हो त भन्दाखेरि अनुभूति, बोध गरी लिने। बोध भन्दाखेरि पनि अनुभूति हुने भनेको चाहिँ त्यो अनुभव बतुल्ने अनुभूति हैन। यसरी नागसेन भन्तेले मिलिन्द राजालाई काय विज्ञानपछि मनोविज्ञान उत्पन्न हुन्छ, मनोविज्ञानपछि फस्स वेदना संज्ञा चेतना वितर्क विचार विज्ञान आदि इत्यादि जति पनि उत्पन्न हुन्छन्
र त्यसपछि विभिन्न उत्पन्न हुँदै जान्छ तपाईको, एकपछि अर्को स्वभावत रूपमा तिनीहरू चाहिँ एकले अर्कालाई तान्दै तान्दै ल्याएको हुन्छ। तान्दै भनेको पनि फेरि त्यो तानेरै ल्याउने त होइन, फेरि त्यो पछि त्यो उत्पन्न भइहाल्छ। जस्तै फस्छ पछि वेदना त भइहाल्छ, त्यो स्वभावत उत्पन्न हुन्छ होइन। अब त्यो विषयमा पनि नागसेन भन्तेले दिनुभएको उत्तरमा मिलिन्द राजा सन्तुष्ट भए। ओहो भन्ते, तपाईले त यो जुन ज्ञानेन्द्रियहरूको विषयमा जुन तपाईले देशना गर्नुभयो, जुन उपमाहरू दिनुभयो, जुन लक्षणहरू दिनुभयो, साह्रै सन्तोषजनक रहेछ। बाहिरी रूप र भित्री रूपको फस्स यानी टक्कर भएपछि, ठोकिएपछि काय विज्ञान उत्पन्न हुन्छ। काय विज्ञानपछि मनोविज्ञान उत्पन्न हुन्छ। मनोविज्ञानपछि विभिन्न लहरै विभिन्न स्वभाव धर्महरू उत्पन्न हुने रहेछ। अब यो चक्षुबाट पनि मनोविज्ञान उत्पन्न हुन्छ, कानबाट पनि मनोविज्ञान उत्पन्न हुन्छ, नाकबाट पनि मनोविज्ञान हुन्छ, मुखबाट पनि मनोविज्ञान हुन्छ, शरीरबाट पनि मनोविज्ञान उत्पन्न हुन्छ। आखिरमा सबै त मनोविज्ञानमा उत्पन्न हुन जाने हो। कारण त हैन, उनीहरू भए पनि कार्य त मनोविज्ञानले गर्ने हो। मनै हो मुख्य, चित्तै हो मुख्य हैन। भनेपछि भन्ते यो पाँचवटा जुन आयतनहरू छन्, चक्षु, श्रोत, घ्राण, जीवा र काय, यो शरीरमा भएको बाहिरी पञ्च इन्द्रिय भन्छ यसलाई पनि हैन। यसलाई चाहिँ पाँचवटा आयतनलाई कहिलेकाहीँ पञ्च इन्द्रिय यानी कि ज्ञानेन्द्रियहरू भन्छ हैन। ती पाँचवटा आयतन एउटै कर्मले यो उत्पन्न भएको हो कि भिन्ना भिन्नै कर्मले यो चाहिँ पाँचवटा आयतनहरू चाहिँ उत्पन्न हुन्छ। त्यसो भए जस्तै तपाईको शरीरमा आँखा उत्पन्न भयो, कान उत्पन्न भयो, नाक उत्पन्न भयो, मुख उत्पन्न भयो, शरीर उत्पन्न भयो, त्यो उत्पन्न चाहिँ एउटै कर्मले त्यो सबै उत्पन्न हुने हो कि छुट्टा छुट्टै कर्मले यो चाहिँ यो आयतनहरू उत्पन्न हुने हो भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुहुन्छ। त नागसेन भन्तेले के भन्नुहुन्छ त भन्दाखेरि, महाराज यो जति पनि तपाईले भन्नुभएको पाँचवटा आयतनहरू छन्, चक्षु, श्रोत, घ्राण, जीवा र काय, जसलाई काय विज्ञानको समूहमा त्यसलाई राखिन्छ, ती सम्पूर्ण पाँचवटा आयतनहरू एउटै कर्मद्वारा उत्पन्न भएका होइनन्। चक्षु छुट्टै कर्मद्वारा उत्पन्न हुन्छ, श्रोत छुट्टै कर्मद्वारा उत्पन्न हुन्छ, घ्राण छुट्टै कर्मद्वारा उत्पन्न हुन्छ, जीवा छुट्टै कर्मद्वारा उत्पन्न हुन्छ र काय र शरीर पनि छुट्टै कर्मद्वारा उत्पन्न हुन्छ। एउटै कर्मले त कहाँ यो सबै उत्पन्न भएको हुन्छ र छुट्टै छुट्टै कर्म हुन्छ महाराज। त मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुहुन्छ, त्यसो भए यसो तपाईले स्पष्ट गर्नको निमित्त उपमा दिएर मलाई सम्झाउनुस् न। त नागसेन भन्तेले उपमा दिनुभयो, महाराज कि पाँचवटा बिउहरू, पाँच प्रकारका बिउ तपाईले जमिनमा रोप्नु भयो भने त्यो पाँच प्रकारको बिउहरूबाट कस्ता वृक्षहरू चाहिँ उम्रिन्छ त हैन। त राजाले भन्छ, पाँच प्रकारका बिउ रोपियो भने पाँच प्रकारकै वृक्षहरू हुन्छन् त महाराज। भन्थे किन त्यसो भएको त भन्दाखेरि बिउ नै फरक भएको कारणले गर्दाखेरि पाँच प्रकारका वृक्षहरू चाहिँ उम्रिने हो। त नागसेन भन्तेले के भन्नुहुन्छ त भन्दाखेरि, त्यस्तै हो महाराज, जब पाँच प्रकारका वृक्षहरू चाहिँ उम्रिन्छ भने त्यहाँनिर
के भएको हुन्छ त भन्दाखेरि पाँचै प्रकारका बिउहरू रोपिएको कारणले गर्दाखेरि पाँचै प्रकारका वृक्षहरू फलेका हुन्। पाँचवटा वृक्ष रोपियो भने पाँचै प्रकारको कोपिलाहरू आउँछ, त्यसपछि वृक्षहरू बढ्छ, त्यसपछि फलहरू फल्छ। त्यसरी नै यो बिउ चाहिँ कर्म भनेर सम्झिनुहोस् र तपाईले जुन बिउबाट जुन वृक्षहरू भए तिनीहरू चाहिँ यो आयतन भनेर सम्झिनुहोस्। त एउटै बिउले पाँच प्रकारका वृक्षहरू फल्दैन, फुल्दैन, उम्रिँदैन। त्यसरी नै एउटै कर्मद्वारा पाँचवटा इन्द्रियहरू बन्दैन। त्यो पाँचवटा आयतनहरू जुन उत्पन्न भएको छ त्यो छुट्टा छुट्टै कर्मको कारणले गर्दाखेरि ती पाँचै प्रकारको कर्मले गर्दाखेरि पाँच प्रकारको आयतनहरू उत्पन्न भएको हो। जसरी पाँच प्रकारको बिउ रोपेपछि पाँच प्रकारकै वनस्पति उत्पन्न भयो, वृक्षहरू उत्पन्न भयो। एउटै बिउ, एउटै बीजले पाँच प्रकारका वनस्पति, पाँच प्रकारका बिरुवाहरू उत्पन्न भएको होइन। त्यसरी नै हो महाराज, त्यसरी नै हो भनेर आखिरमा नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाए, बुझाए कि एउटै मात्र कर्मले धेरै आयतनहरू उत्पन्न हुने हो कि ती पाँचैवटा आयतन उत्पन्न हुनको निमित्त पाँचैवटा कर्म गर्नुपर्छ भन्ने सवालमा नागसेन भन्तेले पाँचैवटा कर्मको कारणले पाँचैवटा आयतनहरू बन्छ, एउटै कर्मले बन्दैन। त एउटै कर्मले बन्ने हो भने त अब हाम्रो उपमा नि एउटै कर्मले यो पाँचैवटा आयतनहरू बन्ने हो भने त एउटा बिग्रियो भने त सबै बिग्रिनु पर्ने नि। एउटा आँखा अन्डो भयो भने त सबै, दुईटै आँखा अन्डो हुनुपर्ने, यो कान पनि नसुन्नु पर्ने, नाक पनि नसुन्नु पर्ने होइन। एउटै कर्मले त एउटै प्रतिफल आउनु पर्ने हो नि त। तर त्यहाँ त आउँदैन। त कसैको आँखा कानो भए पनि होइन, कान त बहिरो हुँदैन नि, कोही लातो हुँदाखेरि पनि कोही अन्धो त हुँदैन नि। भनेपछि हामीले पूर्व जन्ममा गरिआएका विभिन्न कर्मको आधारमा हामीले यी अङ्ग प्रत्यङ्गहरू हामीले प्राप्त गर्ने हो नि। आँखा हुने कर्म गरेर आउनुभयो भने तपाईँ आँखा हुन्छ, नाक हुने, मुख हुने, कान हुने कर्म गरेर आउनुभयो हुन्छ। यदि तपाईँले अन्डो हुने कर्म गरेर आउनुभयो भने, एउटा छुट्टै अन्डो हुने मात्रै कर्म गरेर आउनुभयो भने त्यो अन्डो हुने कर्मले तपाईँको आँखा मात्रै बिगार्छ, कान त बिगार्दैन नि, नाक त बिगार्दैन नि, मुख त बिगार्दैन नि। त्यस्तै हो हाम्रो यो साधारण उपमा दिने हो भने यसरी पनि दिन सकिन्छ होइन। त नागसेन भन्तेले त्यो उपमा जुन चाहिँ जमिनमा बीज रोपेर विभिन्न वनस्पतिहरू, बिरुवाहरू उम्रिने, विभिन्न बिउहरूको कारणले विभिन्न प्रकारका वनस्पति नै उत्पन्न हुन्छन्, बिरुवा नै उत्पन्न हुन्छन्। एउटै बिउले विभिन्न प्रकारका बोट बिरुवाहरू चाहिँ उम्रिँदैन। तपाईँलाई त ठ्याक्कै थाहा हुन्छ, यो सुन्तलाको बोट, यो कागतीको बोट, यो फगुतीको बोट। तपाईँलाई हेर्ने बित्तिकै थाहा हुन्छ कति त तपाईँले चाहिँ त्यो अनुभव गरिसकेको भएर। त्यो सुन्तलाको बिउले सुन्तलाको बिउ बोट पनि, कागतीको बोट पनि, फर्सीको बोट पनि त उम्रिँदैन नि। के त भन्दाखेरि त्यहाँ बिउ नै सुन्तलाको मात्रै भएको कारणले सुन्तलाको बोट मात्रै फल्छ। अब तपाईँले अरू अरू वनस्पतिहरू, बोटहरू चाहिँ तपाईँले चाहिँ उत्पन्न गर्ने हो भने छुट्टै बिरुवाहरू, छुट्टै बिउहरू राख्नुपर्छ भन्ने यो कर्मको तरिका होइन, कर्मको आधारले हुने सन्दर्भ भयो। त त्यसपछि यो उपमाबाट मिलिन्द राजा सन्तुष्ट भए। त्यसपछि मिलिन्द राजाले भन्नुभयो, ठिकै छ भन्ते, त्यसो भए कर्म अनुसार मान्छेहरूले आयतन प्राप्त गर्दछ। त मलाई के लागिरहेको छ त भन्दाखेरि नागसेन भन्ते
मान्छेहरू किन यतिको फरक हुन्छन्? सबैको एउटै अनुहार किन हुँदैन? सबैको एउटै रूप रंग किन हुँदैन? सबैको विभिन्न अंग प्रत्यङ्गहरू समान किन हुँदैन? कोही रूप रंगमा फरक कसरी हुन्छ? हैन? मान्छेमा चाहिँ यो विविधताहरू धेरै पाइन्छ। कोही धनी हुन्छ, कोही गरिब हुन्छ, कोही चाहिँ बडेमानको जिउ हुन्छ, कोही चाहिँ सिकुते जिउ हुन्छ, हैन? कोही चाहिँ दिमाग कस्ता तेजिला हुन्छन्, कोहीको दिमाग भने हुँदैन। कसैको रूप रंगहरू यति सुन्दर हुन्छन्, कतिको त कुरूप हुन्छन्, कतिको चाहिँ यो शारीरिक रूपमा अंग प्रत्यङ्गहरू हिष्टपुष्ट हुन्छन् भने कतिको चाहिँ अंग प्रत्यङ्गहरू नै हुँदैन। त नागसेन भन्थे मलाई यसमा चाहिँ खुबै चासो लागिरहेको छ कि यो मान्छे भएर जन्मिने भनेको त पहिलाको कर्म उसले मान्छे बन्ने कर्म बनेर आइसकेको भए त यो मान्छे भएर मान्छेको चोला लिइसकेपछि यो विविधता किन, फरकता किन आएको रहेछ? यो कुरालाई पनि अलिकति प्रस्ताइदिनु पर्यो भन्थे। म यो विषयमा पनि अलिकति प्रस्तिन चाहन्छु, हैन? अंग प्रत्यङ्ग पाउने त तपाईको एक ठाउँमा भयो, आयतनहरू पाउने त एक ठाउँमा भयो, आँखा पाउने, नाक पाउने, आँखा त आँखा छ, नाक त नाक, सबै छन त, तर रूप त्यही आयतनहरू हुँदा पनि मान्छेको रूप रंग त फरक हुन्छ। फेरि सबैसँग दुईटै आँखा हो, नाक एउटा हो, मुख एउटा हो, कान दुईटा हो, टाउको एउटा हो, हात दुईटा हो, खुट्टा दुईटा नै हुन्छ मान्छेमा। तर ती अंग प्रत्यङ्गहरू ती मान्छेमा सम्पूर्ण भए तापनि रूप रंग फरक भइरहेको हुन्छ। कोही चाहिँ मोते हुन्छ, मोते मान्छेमा पनि त दुईटै आँखा हुन्छ, एउटै नाक हुन्छ, हैन? कर्म अनुसार आयतन बने पनि उनीहरूको रूप रंग त फरक भयो नि त फेरि, हैन? कोही कति तेजिला दिमाग हुन्छन्, कोही कति दिमागै हुँदैन, कोही हिष्टपुष्ट हुन्छन्, कोही रोगा हुन्छन्, कोही जन्मिने बित्तिकै धनाढ्य भएर जन्मिन्छन्, कोही जन्मिने बित्तिकै माग्ने भएर जन्मिन्छन्, कोही उच्च कुलीनमा जन्मिन्छ, कोही नीच कुलमा जन्मिन्छन्, कोही के भनेर जन्मिन्छन्, कोही के भनेर जन्मिन्छन्। मानव भएर जन्मे तापनि यो विविधता कसरी हुन आएको? आखिरमा आयतन त उनीहरूसँग त्यति नै हो। छवटा आयतन तपाईसँग पनि छ, मसँग पनि छ, उहाँसँग पनि छ, उहाँसँग पनि छ। मान्छे हुनको निमित्त छवटा आयतन भए पुग्छ, तर छवटा आयतन भएर मान्छे भए पनि त्यो मान्छेमा पनि विविधता आयो रे के? मिलिन्द राजाको तर्क हैन? त नागसेन भन्तेले उपमा दिनुहुन्छ, त महाराज मिलिन्द, म तपाईलाई एउटा विषय सोध्छु। तपाईले जति पनि यो धरतीमा उत्पन्न भएका वनस्पतिहरू हुन्छन्, विभिन्न वनस्पतिहरू हुन्छन्, ती वनस्पतिहरू किन एउटै नभएका होलान्? किन फरक फरक भएका होलान्? कुनै रुख तीतो हुन्छ, कुनै रुखमा मिठो फल्छ, कुनै रुखमा पिरो फल्छ, कुनै रुखमा तर्रो फल्छ, कुनै रुखमा कस्तो कस्तो, कुनै रुखमा कस्तो कस्तो, कुनै रुख चाहिँ झाङ्गिएको हुन्छ, कुनै रुख चाहिँ माथि उठेको हुन्छ, कुनै रुखको जडा अलिकति मात्रै भित्र छिरेको हुन्छ, कुनैको जरा चाहिँ भित्रसम्म छिरेको हुन्छ। तपाईले यो जमिनमा उत्पन्न हुने ती वनस्पतिहरू एकै समान देख्नु भएको छ? त्यो त छैन, फरक छ। कुनै रुखमा तीतो फल्छ, कुनै रुखमा मिठो फल्छ, कुनै रुखमा गुलियो, कुनै रुखमा पिरो, अमिलो, विभिन्न स्वादहरूको वनस्पतिहरू पाइन्छ। त कारण किन होला त महाराज? किन त्यसरी फल्यो होला त?
जमिन त एउटै हो, तर फल्दाखेरि चाहिँ विभिन्न विविधता पाउँछ वनस्पतिहरूमा पनि। त्यो विविधता चाहिँ कसरी चाहिँ तपाईले फरक भएको जस्तो तपाईलाई लाग्छ त महाराज मिलिन्द भनेर सोधे। अब त्यसरी फरक भएको त त्यसको भ्यूको कारणले फरक भएको होला। किन त भन्दाखेरि कागतीको बोटको बिउ कागती अमिलो हुन्छ हैन, त्यसको बिउको कारणले गर्दाखेरि त्यो अमिलै हुन्छ। त्यो अमिलो फलकै बिउ हो। त्यो गुलियोको फलकै बिउ, पिरो फलकै बिउ, जस्तो जस्तो स्वभाव धर्म अनुसारको बिउहरू हुन्छन् नि भन्थे, त्यस्तै अनुसारको त्यो वृक्षहरू फलेको, त्यो वनस्पतिहरू उम्रेको, त्यो वनस्पतिहरूको उत्पन्न भएको। त उनीहरूको बिउ नै फरक छ त उनीहरूको वृक्ष पनि फरक हुने त स्वभावै भयो नि त भन्थे भनेर मिलिन्द राजाले तर्क दिएको। बिउ भिन्न भिन्न भएको कारणले गर्दाखेरि वनस्पति पनि भिन्न भिन्न भएको। मिलिन्द राजाले सही जवाब दिएछ। बिउ एकै प्रकारको नभएको कारणले वनस्पतिहरू पनि एकै प्रकारको नभएको। जमिन एउटै भए पनि जमिनमा उम्रिने ती वनस्पतिहरू कोही तितो, कोही मिठो, कोही अमिलो हैन, कोही गुलियो हुनुको कारण उनीहरूको बिउ नै हो भन्थे। त्यसैले बीज यानि कि बिउ को विविधता भएको कारणले गर्दाखेरि वनस्पतिहरू पनि विविधतामा उत्पन्न भएको हो। त नागसेन भन्देले के भन्नुहुन्छ, अवश्य पनि महाराज तपाईले सही भन्नुभयो। जसरी जमिन एउटै भए पनि जमिनमा उत्पन्न हुने वनस्पतिहरू फरक फरक हुनुको कारण उनीहरूको बिउ फरक फरक भएकै कारणले वनस्पतिहरू पनि फरक फरक भएका हुन्। एउटै जमिन भए पनि जमिनमा उत्पन्न हुने फरक फरक वनस्पतिका बिउ एउटै नभएको कारणले गर्दाखेरि ती वनस्पतिहरूमा विविधता भएको हो। तपाईले सही भन्नुभयो महाराज। त्यसरी नै मान्छेको चोला, मान्छेको योनि एउटै हो, मान्छे नै हो सबै आखिरमा एउटै हो। त एउटै जुनी, एउटै चोला, एउटै योनि भए पनि मान्छेमा विविधता किन आएको त महाराज भन्दाखेरि ती मान्छेहरूले पूर्व जन्ममा गरिएका कर्महरू नै उनीहरूको फरक छ। कर्म संस्कार नै उनीहरूको विविधता छ। कर्म संस्कारमै भिन्नता भएको कारणले गर्दाखेरि यद्यपि उनीहरू मनुष्य लोकमा मानव भएर मान्छे भएर जन्मे तापनि सबै त मान्छे नै हुन्, तर उनीहरूमा कर्म संस्कार फरक छ। कर्म संस्कारमा भिन्नता छ। कर्म संस्कारमा विविधता छ र पो उनीहरूको जीवन पनि मान्छेको जन्म भए तापनि मान्छे बीचमा चाहिँ त्यो विविधताहरू पाउँछ। रङ्गको रूपमा, रूपको रूपमा, कुलको रूपमा, स्थानको रूपमा, समयको रूपमा हैन, शारीरिक सम्पत्तिको रूपमा, मानसिक सम्पत्तिको रूपमा, भौतिक सम्पत्तिको रूपमा, आर्थिक सम्पत्तिको रूपमा मान्छे बीचमा चाहिँ विविधता हुन्छ। त्यो विविधता कसले गरेको? अरु कसैले गरेको होइन। तपाई आफै, हामी मान्छेहरू आफैले गरेको कर्मको संस्कार अनुसार त्यो विविधता पाएको हो। त मान्छे कोही जन्मिने बित्तिकै रूपवान भएर जन्मिन्छ, कोही मान्छे कुरूप भएर जन्मिन्छ, त कोही मान्छे जन्मिने बित्तिकै स्वस्थ भएर जन्मिन्छ, कोही मान्छे रोगी भएर जन्मिन्छ हैन। त
त कोही मान्छे तपाईको जन्मिने बित्तिकै उच्च कुलमा जन्मिन्छ, कोही मान्छे नीच कुलमा जन्मिन्छ, कोही मान्छे धनाढ्य परिवारमा जन्मिन्छ, कोही मान्छे गरिब परिवारमा जन्मिन्छ, कोही मान्छे महाजनमा जन्मिन्छ, कोही मान्छे भिखारीमा जन्मिन्छ, कोही मान्छे पहाडमा जन्मिन्छ, कोही मान्छे तराईमा जन्मिन्छ, कोही मान्छे हिमालमा जन्मिन्छ, कोही मान्छे जङ्गलमा जन्मिन्छ, कोही मान्छे सडकमा जन्मिन्छ, कोही मान्छे मखमलमा जन्मिन्छ, कोही मान्छे कहाँ जन्मिन्छ। ती सम्पूर्ण कुराहरू अरु कसैले गरेको होइन। त्यो त हामीले पूर्व जन्ममा गरी आएको कर्म, यानी कि त्यही बिउ हो। पूर्व जन्मको कर्म भनेको हाम्रो बिउ, यो जन्मको त वृक्ष हो। अब के फलाउने काम त तपाईँ आफैले यो कर्म, यो जन्मको कर्मले गर्ने हो। त्यो वृक्षलाई पूर्ण गर्ने त फल फलाएपछि हो नि, हैन? त्यसैले महाराज जति पनि विविधताहरू मानव जीवनमा पाउँछन्, ती सम्पूर्ण विविधताहरू पहिलाको जन्ममा गरी आएका कर्मको आधारमा यो जन्ममा हामीले फल चाहिँ भोग्नुपर्छ। कर्मको फल हामीले यो जन्ममा भोग्नुपर्छ। त्यो कर्मको फल त यो जन्ममा त्यही कर्म संस्कारले नै हाम्रो जन्म मरण जन्म जन्मान्तर चाहिँ चलिरहने भएको कारणले त्यो जन्म हुने बित्तिकै त्यो कर्म संस्कारहरू पनि आइहाल्छ। जसरी हामी मान्छेहरू चाहिँ काममा जाँदाखेरि त्यो छाया त आइहाल्छ, नआउ नआउ भन्न मिल्दैन, त्यो आइहाल्छ। तपाईको जन्म भएकै त्यो कर्म संस्कारले भएको कारणले, त्यो छाया भएकै तपाईँ आफू भएको कारणले, छाया भएको कारणले गर्दाखेरि अब त्यो छायालाई म तिमी नआउ भनेर भन्न मिल्यो हामीलाई? हामी भएन भने त्यो छाया हुँदैन। त्यसैले नागसेन भन्तेले मिलिन्द राजाले भन्नुहुन्छ, हे महाराज, भगवान बुद्धले पनि भन्नुभएको छ। के भन्नुभएको छ भने भन्दाखेरि सब्बे सत्ता कम्म सका कम्म दायाद कम्म योनि कम्म बन्धु कम्म पति शरण आदि आदि। यो भनेको के हो त भन्दाखेरि सबै प्राणीहरू आफ्नो कर्म अनुसार फल भोग गर्ने हो। कर्मकै कारणले गर्दाखेरि जन्म लिने हो, कर्मकै कारणले गर्दाखेरि कस्तो योनि प्राप्त हुने हो, कर्मकै कारणले गर्दाखेरि कस्तो गति प्राप्त हुने हो। कर्म नै हाम्रो आफ्नो बन्धु हो, इष्ट मित्र हो। कर्म नै हाम्रो पालनकर्ता, संहारकर्ता, जे भने पनि। त्यसैले महाराज भगवान बुद्धको यो भनाइलाई हामीले यसो नजर लगाउने हो भने सबै सत्व प्राणीहरू आफ्नो कर्मको भोग गर्न आउने हो। कर्मलाई बीजको रूपमा, यो जन्म त वृक्षको रूपमा हामीले चाहिँ स्वीकार्नु पर्छ। पहिला हामीले जे जस्ता जस्ता कर्महरू गरेर आएका छौँ, रूपवान हुने कर्म गरेर आएका छौँ भने यो जन्ममा रूपवानै हुन्छ। स्वस्थ हुने कर्म गरेर आएका छौँ भने स्वस्थै हुन्छ। धनाढ्य हुने, हैन, महाजन हुने कर्म गरेर आएका छौँ भने महाजनै हुन्छ। त्यो त कर्म त बीज त रोप्नु पर्यो नि त। होइन म त अब महाजन हुन्छु भनेर तपाईँ, होइन म त स्वस्थ हुन्छु भन्नुहुन्छ भने पहिला जन्मको तपाईँको बीज छैन, बिउ छैन भने यो जन्ममा भए पनि तपाईँले हाल्नु पर्यो कर्म गरेर। तर बिउ चाहिँ रोप्नै पर्छ, कुनै पनि हालतमा रोप्नु पर्छ। पहिला जन्मको बिउ छैन भने यो जन्ममा भए पनि तपाईँले बिउ त रोप्नै पर्छ। बिउ नरोपिकन वृक्ष हुँदैन, वृक्ष नभइकन फल फल्दैन। त तपाईँ फल मात्रै खाने आशा गर्नुहुन्छ भने बिउ त रोप्नु पर्यो नि, वृक्ष त चाहियो नि। त्यसैले सबै प्राणीहरू कर्ममा आधारित हुन्छन्, कर्ममा आधारित हुन्छन्। राम्रो हुने, नराम्रो हुने, होचो हुने, पुर्को हुने, मोटो हुने, पातली हुने, स्वस्थ हुने, रोगा हुने,
रूपवान हुने, कुरूप हुने, धनाढ्य हुने, गरिब हुने, महाजन हुने, भिखारी हुने, यो सम्पूर्ण चाहिँ मानव योनि हैन, मानव चोला, मानव जन्म एउटै भए तापनि त्यसमा विविधता हुनुको कारण चाहिँ उसको पूर्व जन्मको कर्म संस्कारले उसको विविधता आउँछ। अब यो जन्मको कर्म त गर्न त बाँकी नै छ। अब हामीले कर्म गरे त्यो हुने कुराहरू मात्रै होइन, तपाईको चाहिँ यसरी किन भएको सवालमा मात्रै यो उत्तर आएको। यो जन्मको कर्म त फेरि गर्नै बाँकी छ। किन त भन्दाखेरि आयु संस्कार त लिएर आइसक्यो पहिलाको कर्म अनुसार। अब तपाईको 80 वर्ष 100 वर्ष तपाईको कर्म आयु संस्कार छ भने त्यो त पहिला जन्मको कर्मले तपाईलाई प्राप्त भएको। यो 80 वर्ष 100 वर्षको उमेरलाई घटाउने बढाउने भनेको त यो कर्मले पनि त केही गर्ला। यो जन्ममा तपाईले फेरि त्यस्तै कर्म गरिदिनु भयो जुन कर्मले आयु संस्कार घट्ने कर्म गर्यो भने तपाईको आयु घट्छ नि त फेरि। त तपाईले यो जन्ममा फेरि त्यस्तो कर्म गर्नुभयो जुन कर्मले आयु वृद्धि हुने कर्म गर्नुभयो भने केही आयु त बढ्ला नि फेरि। कर्म थप्ने घट्ने त छँदैछ हाम्रो हातमा हैन। त यहाँनिर हामीले कुरा गरिरहेको कारण के हो त भन्दाखेरि मान्छेको जन्म एउटै तर विविधता फरकता भयो। त किन फरकता भयो? दुईटै कान हुन्छ, दुईटै आँखा हुन्छ, एउटै नाक हुन्छ, एउटै मुख हुन्छ, एउटै टाउको हुन्छ, तर रूप भने फरक हुन्छ फेरि। दुईटै खुट्टा, दुईटै हात, एउटै जिउ हो, तर रूप भने फरक छ फेरि। मान्छे त मान्छे हो, तर रूप फरक कसरी भयो भन्ने प्रश्नको उत्तर दिएको हो नागसेन पन्थले। त कर्म उसको फरक छ। सबैको एउटा मनुष्य बन्ने कर्म त गरेर आए, तर अरू अरू कर्म त फरक छ नि त। त्यसैले संसारभरिका मान्छेको मुहार एउटै हुँदैन, संसारभरिका मान्छेहरूको स्वभाव पनि एउटै हुँदैन। के हुन्छ के हुन्छ भन्नै सकिँदैन। त्यहाँनिर चाहिँ विविधता हुन्छ। किन त भन्दाखेरि उनीहरूले गरिआएको कर्ममा नै भिन्नता छ। कर्म समान भए समानै पाउला, तर प्राय विविधता छ। तपाईको अनुहार फरक भएपछि उसको कर्म र मेरो कर्म फरक छ भन्ने बुझ्नु पर्यो तपाईले। केही न केही कर्ममा फरक छ। अब मेरो अनुहार र तपाईहरुको अनुहार मिल्छ। त यहाँनिरबाट के बुझ्नु पर्यो त भन्दाखेरि हाम्रो कर्म फरक छ। त्यसैले तपाईको अनुहार एउटा, मेरो अनुहार एउटा, उहाँको अनुहार एउटा, उहाँको अनुहार एउटा, रूपै फरक। त्यसैले भगवान बुद्धको सत्य वचनलाई पनि नागसेन पन्थले मिलिन्द राजालाई भन्नुभएको, सबै कर्मद्वारा नै जन्म मरण, यो चाहिँ आश्रय हैन, विविधता, यो चाहिँ रूप रंग हैन, स्थान समय, यो सबै हाम्रो कर्मले निर्धारण गर्छ। त्यो कर्म कसले गरेको त भन्दाखेरि आफैले गरेको। अरु कसैले तपाईलाई लाडेको त होइन, तपाई आफैले गरेर आएको। त्यसैले हामी भनेको आफ्नो कर्म भोग गर्ने हो। त हामीले त्यो कर्म पहिला पूर्व जन्मको कर्महरु अहिले हामी यो वर्तमानमा भोग गरिरहेका छौं। त यस्तो रूप पाइरहेको भनेको पहिलाको कर्मकोले पाएको त हो। म पुरुष भए, कोही महिला भए, पहिलाको जन्मको कर्मले त्यो भोग त अहिले त त्यो कर्म त पाइरहेको छ नि त, छैन र? तपाई काठमाडौँमा जन्मनु भइसक्यो, कोही काबुलुकटा जन्मिनु भइरहेको छ। तपाईको पूर्व जन्मको अनुसार त त्यो फल त तपाईले अहिले त पाइरहनु भएको छ नि, पाइसक्नु भयो तपाईले। त्यो कर्मको भोग तपाईले भोगिरहनु भएको छ अहिले, हैन? अब थप नयाँ कर्म बनाउने नबनाउने तपाईको हातमा छ, अरूको हातमा होइन। अब म राम्रो कर्म बनाउने कि नराम्रो कर्म बनाउने कि हैन, उत्तम कर्म बनाउने कि श्रेष्ठ कर्म बनाउने कि, पहिलाको कर्मले पहिलाको कर्म त तपाईकोमा आइहालिसकेको छ नि। अब नयाँ कर्म पो कसरी बनाउने, किन बनाउने, कहिले बनाउने, तपाईको हातमा हो त्यो। र त्यो कर्म, नयाँ कर्मले फेरि अब नयाँ जीवन फेरि निर्धारण गर्छ, फेरि निर्धारण गर्छ। यही जन्ममा गर्छ, तपाईले मरेपछि मात्रै भन्ने कुरा हुँदैन।
बच्चा बेलामा गरेको कर्मको कारणले युवा बेलामा कति कस्तो हुन्छ, युवा अवस्थामा गरेको कर्मको कारणले अब वृद्ध अवस्थामा समय त हो नि। अतीतमा गरेको कर्मले वर्तमानले गरेको कर्मले भविष्य, त्यो त प्रभावित भइरहेको हुन्छ। त्यो त तपाईँको हातमा छ अब कर्म कसरी गर्ने। अतीत कर्म त गइसक्यो, अब अतीत कर्मको कारणले तपाईँ वर्तमानमा हुनुहुन्छ। अब यो वर्तमानमा अतीत कर्मको कारणले छौ भने यो वर्तमानमा जुन कर्म गर्नुभयो त्यो कर्म अनुसार तपाईँको भविष्य बन्छ। त्यसैले वर्तमानमा तपाईँले राम्रो काम गर्नुभयो, श्रेष्ठ पनि त काम गर्नुभयो भने भविष्यको किन चिन्ता त? अतीतको पश्चाताप पनि किन त? त्यो त बितिसकेको कुरा, कसले त्यसलाई फर्काउन सक्छ? समय त फर्किँदैन। त्यसैले बितिसकेको कुरालाई पश्चाताप गरेर साध्य छैन। र भविष्य पनि आफ्नो हातमा त छैन, भोलि आउने त्यो समय त आफ्नो हातमा छैन। त्यसैले देख्दै नदेखेको त्यो भविष्यलाई वर्तमानमा बसेर चिन्ता लिएर पनि काम छैन। त्यसैले वर्तमानमा तपाईँले राम्रो कर्म, राम्रो कुशल कर्म, होइन, धर्म गर्नुहोस्। त्यो नदेखेको त्यो भविष्य पनि चिन्ता लिनु पर्दैन, त्यो पनि राम्रै हुन्छ। किन त भन्दाखेरि बिउ त तपाईँले अघि भने जस्तो बिउ रोप्यो त्यस्तै वनस्पति फल्ने हो। त्यसमा त तपाईँ ढुक्क हुनुहुन्छ नि त। तपाईँले वर्तमानमा राम्रो कर्म गर्नुभएको छ भने, राम्रै बिउ रोप्नु भयो भने भविष्यको चिन्ता किन तपाईँलाई? त भविष्यको चिन्ता गर्ने मान्छे आफ्नो कर्मप्रति विश्वास नगरेको मान्छेले मात्र भविष्यको चिन्ता गर्छ, होइन? कर्मप्रति जिम्मेवार नभएको मान्छे मात्रै अतीतको कुरामा पश्चाताप गर्छ। त अतीत कुरा त सकिसक्यो, भविष्य त आउनै बाँकी छ। वर्तमान हो हामीले जिउने भनेको। त्यसैले वर्तमानमा सही ढङ्गले सम्यक रूपले जिउनुस्। न अतीतको पश्चाताप लिनुपर्छ, न भविष्यको चिन्ता लिनुपर्छ। तपाईँको जीवन मङ्गलमय हुन्छ। किन? तपाईँले वर्तमानमा मङ्गलमय कार्यहरू गर्नुहुन्छ, मङ्गलमय बिउहरू रोप्नुहुन्छ भने ढुक्क भएर बसेको हुन्छ। त भगवान बुद्धले यही भन्नुहुन्छ, सबै कुराहरू कर्मले निर्धारण गरिरहेको हुन्छ, कर्मले नै डोराइरहेको हुन्छ। हाम्रो कर्म नै हाम्रो बन्धु हो। तपाईँको कोही सही सच्चा मित्र, कल्याण मित्र, अन्तिमसम्म तपाईँलाई साथ दिने तपाईँको बन्धु, इष्ट मित्र, ज्ञाति बन्धु त्यो कोही छ भने तपाईँको कर्म हो। तपाईँको आमा बुबा, भाइ बहिनी, दिदी बहिनी, अब तपाईँको चाहिँ जहान परिवार, साथी भाइ, इष्टमित्रले पनि तपाईँलाई सदा साथ दिन सक्दैन, सदा साथ दिन सक्दैन, होइन? तपाईँको धन भनेको, धन सम्पत्ति भनेको तपाईँको श्वास प्रश्वास भएसम्म मात्रै तपाईँलाई साथ दिन्छ। श्वास प्रश्वास टक्क रोकियो, तपाईँको धन सम्पत्ति पनि चात। तपाईँको इष्टमित्र ज्ञाति बन्धुहरूले त तपाईँको चाहिँ मसान घाटमा सम्म मात्रै आएर तपाईँलाई साथ दिन आउँछ। त्यहाँबाट त ती त आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूले पनि त्यो मसान घाटमा तपाईँले छोडेरै आउँछ। त्यहाँबाट तपाईँको साथमा आउने को त भन्दाखेरि जुन तपाईँले जीवनमा गरेका कर्महरू नै त्यहाँबाट तपाईँको साथमा आउने हो। नराम्रा कर्म गरे पनि साथैमा आउँछ, राम्रा कर्म गरे पनि साथैमा आउँछ। त्यसैले मान्छेको बन्धु, ज्ञाति, इष्ट मित्र सबै कर्म नै हो। कर्मकै आधारले तपाईँ कुन गतिमा पुग्ने भन्ने त्यो निर्धारण पनि तपाईँकै कर्मले गर्छ। स्वर्गमा जन्मिने कि, नर्कमा जन्मिने कि, मनुष्यमै जन्मिने कि, देवलोकमा ब्रह्मलोकमा जन्मिने कि, कहाँ जन्मिने तपाईँ, त्यो पनि तपाईँकै कर्मले निर्धारण गर्छ। कसैले गर्ने होइन। कुनै देवता, कुनै ईश्वर परमेश्वर आत्मा परमात्मा छँदै छैन भनिसके मैले, अब उनीहरूले त गर्ने कुरै भएन। तपाईँ स्वर्गमा जन्मिने हो भने तपाईँले कर्म गर्नुपर्छ आफैले। तपाईँ नर्कमा जन्मिनुहुन्छ भने तपाईँले गर्नुभएको अकुशल कर्मको कारणले तपाईँ नर्क गएको, कसैलाई दोष दिइरहनु पर्दैन। तपाईँ स्वर्ग पुग्नुभयो भने कसैलाई तपाईँले चाहिँ ओहो भनेर कसैको पाउ ढोग्नु पर्दैन।
तपाईको वरदानले म स्वर्ग पुगे भने कसैलाई भन्नु पनि पर्दैन, कसैले दिन सक्दैन त्यस्तो वरदान हैन। तपाई उच्च कुलिन नीच कुलिन, तपाई महाजन तपाई भिखारी हुनु भएको कसैले गरेर होइन। त गरिबहरू मान्छे भिखारीहरू मान्छे हे दैव को दैव कहाँ छ दैव, हे दैव तिमीले मलाई कस्तो जुनी दियो, आँखा पनि दिएनौ कान पनि दिएनौ, कस्तो मिथ्या दृष्टि। आफ्नै कर्मले आँखा नहुने कर्म गरेर आयो, कान नहुने कर्म गरेर आयो, अहिले दोष चाहिँ दैवलाई दिइरहेको छ। अहिले पनि अकुशलै गरिरहेको छ उसले। किन अकुशल गरिरहेको छ त भन्दाखेरि आफूले गरेर आएको कर्म अरूलाई दोष दिइरहेको छ। हेर त कस्तो अज्ञानता, कस्तो मिथ्या दृष्टि। त्यसैले मिथ्या दृष्टि जस्तो भयंकर अन्धकार अरू छैन भनेर भनिएको भगवान बुद्धले। बरु अपाय तपाईको अपाय दुर्गति अविची नरक त्यति भयंकर छैन जति यो मिथ्या दृष्टि भयंकर छ। किन त भन्दाखेरि अविची नरकमा गएको व्यक्तिले पनि आफ्नो कर्म सकाएर उसले कुशल कर्म गरेको गर्न सकिन्छ। तर मिथ्या दृष्टिमा परेको मान्छेले हरेक जन्ममा मिथ्या दृष्टिको पाङ्ग्रा घुमाएर बस्यो भने त त्यो कहिले पनि तर्दैन। त हामी मान्छे कस्तो छौं त भन्दाखेरि कर्म र कर्मको फल बुझ्दैनौ, अनि दैवलाई दोष दिन्छौं, ईश्वरलाई दोष दिन्छौं, परमेश्वरलाई दोष दिन्छौं हैन, परमात्मालाई दोष दिन्छौं। लौ अझै उसले चाहिँ मिथ्या दृष्टि बोकेर अझै डुगाउने बिउहरू रोपिरहेको छ। त भगवान बुद्धले पहिलाको अज्ञानताको कारणले गर्दाखेरि त्यो कर्मको कारणले अहिले दुःख त भोग्यौ। अब त आफ्नो ज्ञानको ज्योति बाल र पहिला गरी आएका ती कर्महरूलाई नष्ट गरेर नयाँ सुख शान्तिको मार्ग कर्म गरेर त्यो सुख शान्तिको मार्ग प्राप्त गर न। किन अरूलाई दोष दिन्छौ? अरूलाई दोष दिनुको निमित्त त हामी हजारौं कोष तारा पुग्छौं, तर आफ्नो दोष हेर्नुको निमित्त एक पाइला पनि सार्दैन। यस्तो कर्म गर्छ के मान्छेहरू। त्यसैले चाहिँ कसैलाई दोष दिन आवश्यक छैन यो संसारमा। तपाईको जन्म मरण, तपाईको योनि, म त गरिब भए, हे भगवान तिमीले मलाई यस्तो गरिब कुलमा जन्माएर मलाई साह्रै दुःख दियो, तिमी दैव कस्तो निष्ठुरी भनेर हातले यसरी चाहिँ लापाला पाला बोल्या तिमी बेटा। गाली गर्छ दैवलाई। कहाँ छ दैव? दैवले सुन्दैन, दैवले देख्दैन। तपाईले भयो तपाईले दिएको संज्ञा हो त्यो। हामी त कस्ता छौं भन्दाखेरि आफूलाई बनाउने देवताहरू चिन्दैनौ, हामीले बनाएको देवताहरूलाई पूजा गर्छौं। हामी आफूले बनाएको देवतालाई त मान्छ कि हामीलाई बनाएको देवतालाई चाहिँ हामी मान्दैनौँ। हामीलाई बनाउने देवताहरू को थाहा छ तपाईहरुले? आमा बुवा हामीलाई बनाउने देवता। त हामीलाई बनाउने देवता हामी चिन्दैनौँ, अनि हामीले नाना थरीका नामहरू दिएर हामीले देवताहरू बनाएका हुन्छन्। दोबाटोमा पनि एउटा ढुङ्गा ट्याक्क राखेर ल ढुङ्गेश्वर भनेर चाहिँ नाम दिएको हुन्छ, देवता बनाइदिइहाल्यो। कहीँ एउटा पातीमा यसो कल्पना गर्यो, विचार गर्यो, यहाँ पनि यस्तो हात राखेको, यस्तो हात भएको एउटा चाहिँ मूर्ति बनाइदिनु, त्यहाँ पनि के नाम राखेर देवता बनाइदिनु। अहिले तपाईले जति पनि पूजा गरिरहेका छन् नि ती देवताहरू तपाईले बनाएका देवताहरू, यो मान्छेले बनाएका देवताहरू के तिनीहरू सबै। त मान्छेलाई बनाउने देवताहरू नचिनेर मान्छेले बनाएका देवताहरूको पछि लाग्यो। त मान्छेलाई बनाउने देवता को? तपाईको आमा बुवा त हो नि। तपाईलाई बनाउने आमा बुवा हैन, जन्माएको तपाईको आमा बुवाले हैन। त आफूलाई बनाउने देवतै चिन्दैन हामी, अनि आफूले बनाएको देवतालाई पछि लागेर के गर्ने? कामै छैन हैन। त्यसैले कर्ममा विश्वास गर्ने मान्छे आमा बुवाले चिन्छ उनीहरूले। किन त भन्दाखेरि आमा बुवाबाटै म जन्मिएको, आमा बुवा नभएको भए म जन्मिँदैन भन्ने कुरा त उसलाई थाहा छ नि। मेरो मार्ग भनेको त आमा बुवा हो। आफू हिँडेर आएको मार्ग त बिर्सिदैन नि हैन। त्यसैले भगवान बुद्धले पनि भन्नुभएको छ भनेर यो नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाएको। अलमलेर नबस्नुस् मिलिन्द राजा,
मनुष्य मनुष्य नै हो, तर त्यसमा रूप रङ्ग अवस्था समय परिस्थिति स्थान काल फरकता छ भनेर तपाईँ विविधता छ भनेर किन विविधता भयो भनेर तपाईँ अलमलेर नबस्नुहोस्। पृथ्वीलाई हेर्नुहोस्, पृथ्वी एउटै हो, त्यसमा उम्रिने वनस्पतिहरू विविधता छ कि छैन? छ। किन छ? बिउ भिन्नता छ, बिउमा विविधता छ। बस महाराज त्यसरी नै हो। मान्छे नै योनि मान्छेको धरातलमा उभिए तापनि, आँखा कान नाक मुख सबै समान भए तापनि रूपमा भिन्नता हुन्छ, स्वास्थ्यमा भिन्नता हुन्छ, बुद्धिमा भिन्नता हुन्छ, मन मस्तिष्कमा भिन्नता हुन्छ। किन? उसको कर्मको कारणले। त पहिला उसले त्यस्तै कर्म गरेर आएको छ त उसको भिन्नता त भइहाल्छ। बिउ नै फरक छ त वृक्ष समान कसरी हुन्छ महाराज? यो बुझ्नु। त्यसपछि मिलिन्द राजाले बुझे। तपाईहरुले बुझ्यो कि बुझेन? बिचारा तपाईहरु बुझ्नुभयो भने त सानो बात छ। हेर्नुहोस्, अब बुझेन भने त दिनभरि यो कन्याएर बस्ने नि, नकुटिया चुन्यौ हैन, के भन्छ कन्चेट तातेर आउँछ नि तपाईहरु हैन। त्यसपछि मिलिन्द राजालाई के सोध्नु भयो। जे सोद्धा पनि उत्तर दिने, जे सोद्धा पनि उत्तर दिने नागसेन भन्दा के सोध्यो भने अब के सोध्नु पर्ला यसलाई। त के सोध्यो त भन्दाखेरि, एकचोटि मैले तपाईले भन्नुभएको थियो नागसेन भन्थे कि तपाई प्रवचित हुनुको मुख्य कारण भनेको चाहिँ दुःख निरोध गर्ने र अर्को दुःख उदय नगर्ने, यानी कि अर्को पुनः दुःखलाई चाहिँ उत्पन्न नगर्नको निमित्त मैले प्रवज्या धारण गरेको भनेर तपाईले भन्नुभएको थियो। हो, मैले त्यसै भनेको थिएँ एकचोटि तपाईलाई। मैले यो प्रवज्या धारण गरेको पनि जति पनि मैले कर्म संस्कारले जगेर्ना गरेर आएको दुःखलाई निरोध गर्नको निमित्त, संसारवत् दुःखतो मोचन थाय, संसारमा भएका सम्पूर्ण दुःखहरूलाई मोचन गर्नको निमित्त, यानी कि निरोध गर्नको निमित्त मैले प्रवज्या धारण गरेको। निब्बानस्स सच्छीकरण थाय, सम्पूर्ण दुःखबाट अलग्ग भएको पुनः अर्को दुःख उत्पन्न नहुने अवस्था निर्वाण प्राप्त गर्नको निमित्त मैले यो प्रवज्या धारण गरेको हो महाराज। मैले यसो भनेको थिएँ तपाईलाई ल भनेर नागसेन मन्त्रीले भने। त मिलिन्द राजाले के भन्नुभयो त भन्दाखेरि, त्यसो भए यो जुन तपाईले अहिले प्रवज्या प्राप्त गर्नु भएको छ, यो प्रवज्या प्राप्त गर्नु भनेको तपाईको पूर्व कर्मको फल हो कि यसै जन्मको उद्योग, यसै जन्मको कर्म संस्कारले तपाईले प्राप्त गरेको? यानी कि पूर्व जन्मको कर्म संस्कारले तपाई प्रवजित हुन पाएको हो कि अब तपाई त प्रवजित हुनुभयो दुःख निरोध गर्नको निमित्त, पुनः दुःखलाई उत्पन्न नगराउनको निमित्त तपाईले चाहिँ प्रवज्या धारण गर्नुभयो भन्यो। यही जन्मको उद्योग, यही जन्मको कर्म गरेर मात्रै तपाईले चाहिँ यो प्रवजित जीवन पाउनु भएको कि पहिलाको जन्मको पूर्व संस्कारले तपाईले पाउनु भएको त? यो त्यसो भए अब उसलाई सोध्न मन लाग्यो, उसलाई जान्न मन लाग्यो। अब त्यसपछि नागसेन भन्तेले भन्नुहुन्छ, महाराज यो जन्मको कर्म भनेको चाहिँ पूर्व जन्मको बाँकी रहेको कर्मलाई, यानी कि जुन पूर्ण गर्न बाँकी छ त्यसलाई पूरा गर्न यस जन्मको उद्योग गरिन्छ, उद्योग चाहिन्छ। पूर्व जन्मको कर्म फल त यो जन्ममा पाइहाल्छ, यो जन्ममा पूर्व जन्मको कर्म त आइहाल्छ, समावेश त भइहाल्छ। त्यसैले पूर्व जन्ममा गरि आएको कर्मलाई पूर्ण गर्नको निमित्त यो जन्मको कर्म चाहिन्छ, यो जन्मको उद्योग चाहिन्छ, अभ्यास चाहिन्छ। महाराज पूर्व जन्ममा म प्रवचित हुने मैले कर्म बनाएर आए भन्दैमा यो जन्ममा
प्रवचित भएरै त म जन्मेको होइन नि। त त्यो प्रवचित हुने कर्मलाई पूरा गर्नको निमित्त त यो जन्ममा मैले उद्योग गर्नुपर्छ। यो जन्ममा मैले उद्योग गरेपछि मात्रै त्यो पूर्व जन्मको कर्म पूरा हुन्छ, होइन? त्यसैले जुन म प्रवचित भएँ यो जन्मको मात्रै कर्म भनेर पूर्व जन्मको कर्मलाई पनि नकार्न सकिँदैन। पूर्व जन्मको कर्ममा म प्रवचित भए हुने चाहिँ कर्म लिएर आएको छु भने यो जन्ममा पनि मैले उद्योग गर्नुपर्छ। यो जन्मको त्यो उद्योग भनेको त पूर्व जन्मको कर्मलाई पूरा गर्ने हो भनेर भने। त्यसपछि मिलिन्द राजाले भन्थे, नागसेन एउटा उपमा दिएर दृष्टान्त उदाहरण सहित चाहिँ अलिकति स्पष्ट पारिदिनु होला भनेर भने। त्यसपछि राजाले उपमा दिए, महाराज कुनै मान्छेले प्यास लागेर, पानीको प्यास लागेर पानी पिउने मान्छेले पानी पिउने बेलामा मात्रै उसले कुवा र इनार खन्छ कि पहिल्यै उसले इनार र कुवा खनिरहेको हुन्छ? त त्यसरी भन्दाखेरि मिलिन्द राजाले भन्छ, महाराज प्यास लागेको मान्छेले पानी खाएर आफ्नो प्यास बुझाउनको निमित्त त पहिल्यै कुवा खनिसकेको हुनुपर्छ, पहिल्यै इनार खनिसकेको हुनुपर्छ, अनि मात्रै उसले आफूलाई प्यास लाग्दाखेरि त्यो पानी पिएर आफ्नो प्यास मेटाउन सक्छ। त्यसैले पानी पिउने मान्छेले पानी प्यास लाग्ने बित्तिकै मात्र कुवा खन्दैन, इनार खन्दैन भन्थे। उसले त पहिल्यै इनार खनेको हुन्छ, पहिल्यै कुवा खनेको हुन्छ। त्यसपछि नागसेन पन्तले भन्नुभयो, त्यस्तै हो महाराज, त्यस्तै हो। पूर्व कर्म भनेको इनार हो, पूर्व कर्मको कारणले इनार भइरहेको छ, होइन? तर इनार भयो भन्दैमा प्यास लागेको मान्छेले प्यास मेटाउन त सकिँदैन नि। त्यो मान्छेलाई प्यास पनि लागेको छ, इनार पनि छ, कुवा पनि छ, त उसको पहिलाको कर्मको कारणले गर्दाखेरि, होइन, कर्म पहिलाको उद्योगको कारणले इनार पनि छ, उसँग प्यास पनि लागेको छ भने त्यो प्यासलाई पूर्ण गर्नको निमित्त त अबको उसले के गर्नुपर्छ? इनारमा गएर उसले पानी तानेर पिउनु पर्यो नि यो जन्ममा। त पानी पिएपछि मात्रै उसको प्यास मेटिन्छ। त्यो कुवै उसको मुखमा आएर प्यास मेटिन आउँदैन। त महाराज यहाँनिर त्यो इनार, त्यो कुवा भनेको पूर्व जन्मको कर्म भनेर सम्झिनुहोस्। र त्यो जो मान्छे छ, जो प्यास लागेको मान्छे छ, यदि त्यो मान्छेले पूर्व जन्मको कर्म संस्कार उसँग त इनार त छ नि, तर यो जन्ममा उसले कर्म गरेन भने मेरो त पूर्व कर्म संस्कार छँदैछ, किन मैले के गर्नु पर्यो र भनेर बस्यो भने त्यो कुवा त मुखमा आएर प्यास मेटाउन आउँदैन। त्यो प्यास मेटाउनको निमित्त त्यो मान्छेले उद्योग गर्नुपर्छ, फेरि उद्योग गर्नुपर्छ। त पूर्व कर्म संस्कार नभएको मान्छेसँग प्यास लाग्यो भने पानी लिन्छु भनेर उसले उद्योग गरे पनि कुवा छैन, इनार छैन भने कसरी प्यास मेटाउँछ? सकिँदैन नि। तर कुवा भएको, इनार भएको मान्छेले पूर्व कर्म संस्कार भएको मान्छे जस्तै हो, र उसले त्यो पूर्व संस्कार अनुसार प्राप्त भएको फललाई पूर्ण गर्नको निमित्त उद्योग गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, फेरि कर्म गर्नुपर्छ। र त वर्तमानको कर्म भनेको चाहिँ पूर्व जन्मको कर्म संस्कारलाई, यानी पूर्व जन्मको बाँकी
संस्कारलाई पूरा गर्नको निमित्त गरिने उद्योगलाई वर्तमान कर्म भनेर भनिन्छ। र वर्तमान कर्मले फेरि भविष्यको चाहिँ बीजारोपण गर्छ। महाराज त्यसैले एउटा प्यास लागेको मान्छेले प्यास लाग्ने बित्तिकै कुवा खनेर इनार खनेर पानी खाँदैन। उसले पहिल्यै के गरेको हुन्छ? कुवा खनेको हुन्छ, इनार खनेको हुन्छ। त्यसरी नै पूर्व जन्मको कर्म संस्कारलाई वर्तमानको कर्म संस्कारले पूर्ण गर्ने काम मात्रै गर्छ र पूर्व जन्मको त्यो फल त यो वर्तमानमा त सरेर आइहाल्छ। स्वभावतः त्यो चाहिँ पछि पछि लागेर आइहाल्छ। त्यसमा त कुनै दोम नै छैन हैन। पूर्व जन्मको कर्म फल त यो जन्ममा पाइहाल्छ, स्वभावतः त्यो पाइहाल्छ, त्यसमा त कुनै गुन्जाइसै छैन। तर पूर्व जन्मबाट पाएको त्यो कर्म फललाई पूर्ण गर्नको निमित्त चाहिँ यो जन्ममा कर्म गर्नुपर्छ, उद्योग गर्नुपर्छ। बिना उद्योग बिना कर्म पूर्व जन्मको फल पनि तपाईले खान सक्नुहुन्न। अब पूर्व जन्मको अनुसार तपाईको अगाडि खाना पो आउँछ त। खाना खानको निमित्त यो जन्ममा हात चलाउनु पर्यो, लान्नु पर्यो, समाउनु पर्यो, मुछ्नु पर्यो, फेरि ल्याउनु पर्यो, मुखमा राख्नु पर्यो, चपाउनु पर्यो, निल्नु पर्यो, पचाउनु पर्यो। त्यो सबै काम त कहाँ पूर्व जन्मको कर्मले गर्छ त? पूर्व जन्मको कर्मले त अन्न पानी तपाईलाई उपलब्ध मात्रै गराउँछ। त्यो उपलब्ध गराएको अन्न पानीलाई यो जन्मको कर्मले तपाईले त्यसलाई सेवन गर्ने काम त तपाईले आफैले गर्नुपर्छ। त्यो पूर्व जन्मको कर्म संस्कारले प्राप्त भएको अन्न पानलाई पूरा गर्ने काम यानी कि सेवन गर्ने काम त अहिलेको जन्मले गर्छ नि। महाराज यस्तै हो यस्तै हो यस्तै हो भनेर। त्यसैले पूर्व जन्मको संस्कारले मात्रै भए, पूर्व जन्मको संस्कार मात्रै कर्म मात्रै भनेर बस्ने समय होइन। भगवानले त्यसरी सिकाउनु भएको छैन। त्यसो हो भने त तपाईँ भाग्यमा विश्वास गरेको जस्तै भयो, भाग्यमा निर्धारित भएको मान्छेहरू जस्तै भयो होइन। यो जन्ममा तपाईले कर्म गरेन भनेर पूर्व जन्मको कर्म भए पनि तपाईको चाहिँ केही हुनेवाला छैन, झन् दुःख हुन्छ। कुवा छ, इनार छ, प्यास पनि लागेको छ, पानी चाहिँ नखाने भनेपछि त झन् दुःख भयो। बरु चाहिँ इनार र कुवा नभएको मान्छेले कमसेकम प्यास लागेको इनारै छैन कुवा छैन भनेर अलिकति भए पनि सन्तोष मान्छ। इनार पनि छ, कुवा पनि छ, प्यास पनि छ, ठुक मात्रै निलेर बस्ने हैन। त्यसैले मेन्द राजाले फेरि भन्नुभयो अर्को एउटा पनि उपमा दिनुस् न भन्ते भनेर। त्यसपछि फेरि नागसेन भन्तेले उपमा दिनुहुन्छ। कुनै पनि मान्छेले भोक लागेको छ भने आफ्नो भोक मेटाउनको निमित्त उसले खानाको सेवन गर्नु आवश्यक छ महाराज। के भोक लागेको मान्छेले मलाई भोक लाग्यो अब म खेतमा गएर काम गरेर चाहिँ बिउ रोपेर बिउ छरेर म फलाएर म खान्छु भन्छ कि? भोक लागेको मान्छेले आफ्नो चाहिँ पेट भर्नको निमित्त उसले पहिल्यै खेतमा गएर काम गरेर अन्न बालीको जगेर्ना गरिसकेको हुन्छ महाराज भनेर भन्दाखेरि त्यो मिलिन्द राजाले भन्छ भन्थे अब भोक लाग्ने बित्तिकै मात्रै खेतमा गएर काम गरेर बिउ रोपेर बिउ छरेर त्यो अन्न बाली उब्जाएर खाने त कहिले हो कहिले हो। त्यस्तो भोक लागेको मान्छेले आफ्नो भोक मेटाउनको निमित्त त पहिल्यै उसले खेतीको काम त पहिल्यै गरेर उसले अन्न बाली त जगेर्ना गरिसकेको हुन्छ। उसमा पहिल्यै अन्न बाली छ र पो उसले चाहिँ भोक लाग्ने बित्तिकै उसले अन्न बाली खान पाउँछ। मलाई भोक लाग्यो अहिले नै म खेतमा गएर काम गरेर उब्जन गरेर खान्छु भन्यो भने त ऊ त भोकैले मरिहाल्छ नि भन्थे। त्यसैले भोक लागेको मान्छेले अन्न खान पाउनु भनेको चाहिँ त्यसले पहिल्यै उसले खेतीमा बाली साली गरेर उसले कामहरू गरेको कारणले गर्दाखेरि उसको अगाडि चाहिँ अन्न पानी भएको हुन्छ
र भोक लागेको मान्छेले त्यो अन्न पानीलाई सेवन गरेर उसले भोक मेटाउँछ भन्थे भनेर भने। हो त्यस्तै हो महाराज, त्यस्तै हो। पूर्व जन्मको कर्म फल भनेको त्यो भोक लागेको मान्छेले पहिल्यै खेतमा गएर काम गरेर उसले अन्न बाली तयार पारेको जस्तै हो। पूर्व जन्मले त अन्न बाली तयार भएर त्यो चाहिँ उपलब्ध मात्र गराउने हो। त्यो उपलब्ध भएको अन्न बालीलाई यदि त्यो भोगाएको मान्छेले खाएन भने मैले त्यत्रो काम गरेको छ, मेरो भोक त उसले नै मेटाउनु पर्यो नि, त्यो कर्मले नै मलाई मेटाउँछ भनेर बसिरह्यो भने त अन्न बाली पनि छ, भोक पनि छ, तर भोक भने मेटेको छैन। किन? उसले गर्नुपर्ने बाँकी भएको कर्म उसले पूरा गरेन भने त्यसको भोक मेटिँदैन। बाँकी भएको काम के गर्नु पर्यो? त्यो जुन उपलब्ध भएको अन्न पानीलाई त उसले सेवन गर्नु पर्यो। अब तरकारी छ भने तरकारी बनाउनु पर्यो हैन, अब के गर्नुपर्छ गरेर उसले त खानु पर्यो। त्यसरी गर्यो भने चाहिँ उसको भोक मेट्ला। यदि पहिला उसले खेती काम गरेको छैन, अन्न बाली जगेर्ना गरेको छैन भने भोक लाग्यो मलाई खानु पर्यो भन्दैमा अब उसले भोक मेटाउन सक्ला त? महाराज सक्दैन। त्यसो त कहाँ सक्छ र भन्थे। उसले जबकि खेती पाती काम गरेर अन्न बाली नै उसले जगेर्ना गरेको छैन भनेर मलाई भोक लाग्यो भन्दैमा उसले चाहिँ कहाँबाट पाउँछ? म खान्छु, म जगेर्ना गर्छु, म पकाउँछु भन्दैमा उसँग जबकि अन्न बाली नै छैन त उसले कसरी पकाउँछ? त उसले काम गरेको छ भने, अन्न बाली छ भने त यो जन्ममा फेरि उसले कर्म गर्यो भने त बाँकी भएको कर्म उसले पूरा गर्यो भने त भोक त मेटाउँछ। त्यसरी नै हो महाराज, त्यसरी नै हो, त्यसरी नै हो। यो अन्न बाली पहिला नै काम गरी आएको, अन्न बाली जगेर्ना गरेको भनेको पूर्व जन्मको कर्मफल हो। र अहिलेको यो भोक लागेको मान्छेले त्यो पहिला जन्मको कर्मले प्राप्त भएको अन्न बालीलाई सेवन गरेको चाहिँ यो जन्मको उद्योग हो। त्यसैले पूर्व जन्मको कर्म संस्कार पनि चाहिन्छ। त्यो पूर्व जन्मको संस्कारलाई पूरा गर्नको निमित्त यो जन्मको कर्म, यो जन्मको उद्योग, यो जन्मको अभ्यास पनि चाहिन्छ। ए भगवानले नि देला नि भनेर चाहिँ तपाईले मैले त पहिला धेरै कर्म, राम्रो कर्म गरेर आएको छु नि त भनेर मात्र चुपो लागेर बसेर अब तपाईले बच्चा बेलामा धेरै राम्रो पढ्नु भयो रे, अब क्याम्पसमै तपाईले चाहिँ हैन धेरै नम्बर ल्याएर चाहिँ 100 मा 100 ल्याउनु भयो अरे। अब जागिर पनि खुलेको छ अरे। अब जागिर खोलेको ठाउँमै तपाईँ गएन भने कि जागिर तपाईँको घरमा आएर तपाईँलाई दिन आउँछ त? तपाईँ त धेरै नम्बर आएर तपाईँ त पढे लेखेको रहेछ, ल म जागिर हो म तपाईँलाई दिन्छु भनेर आउँछ त? त्यो जागिर प्राप्त गर्नको निमित्त, त्यो जब कार गर्नको निमित्त त तपाईँले यो जन्ममा पनि कर्म त गर्नु पर्यो नि। कहाँ खोलेको छ, कसरी खोलेको छ, इन्टरभ्यू दिनुपर्छ कि के दिनुपर्छ, सब त दिनु पर्यो नि। कर्म त गर्नुपर्छ। कर्म बिना त के पनि हुँदैन। त्यसैले अहिलेको वर्तमानमा तपाईले उद्योग गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ। पूर्व जन्मको कर्मको प्रतिफल त तपाईँ सँगसँगै आइरहेकै हुन्छ। अहिले तपाईले पूर्व जन्मको पूर्व कर्म नै तपाईले भोग गरिरहेको त हो नि। त अहिले भोग गरिरहेको छ भने जति पनि पूर्ण भइरहेको छैन त्यसलाई पूरा गर्नको निमित्त त यो जन्मको कर्म त राख्दिनु पर्यो नि तपाईले। यो जन्मको कर्म त गरिदिनु पर्यो नि तपाईले। पूर्व कर्मले सबै पूर्ण भइदिएको भए त तपाईले केही गर्नै नपर्ने गरी सबै पूर्ण भइसक्थ्यो नि। जति तपाईको पूर्व जन्मको कर्म फलले दिनुपर्ने तपाईलाई अहिले दिइरहेको छ, अब त्यसलाई पूरा गर्ने त यो जन्ममा तपाईले कर्म गर्नु पर्यो भन्ने अर्थ। त्यसपछि नागसेन भन्ते मिलेन्द्र राजाले फेरि एउटा अर्को उपमा माग्नुहुन्छ र नागसेन भन्तेले फेरि एउटा उपमा दिनुहुन्छ। कस्तो उपमा दिनुहुन्छ त भन्दाखेरि, महाराज लडाईँमा जाने सिपाहीहरूले लडाईँ भइसकेपछि मात्रै हात हतियार, हात्ती घोडा रड हैन सेनाहरू तयार गर्छ कि लडाईँ हुनुभन्दा पहिले नै उनीहरूले हात्ती घोडा सेनाहरू तयार पारिरहेको हुन्छ? ल भन्नुस् त हैन? त नागसेन त्यो मिलेन्द्र राजाले भन्नुहुन्छ, कहाँ भन्दै युद्ध भइसकेपछि त युद्ध त भइहाल्यो नि।
कहाँ त्यहाँ चाहिँ हात्ती घोडा रड सेनाहरू तयार पारिरहने समय हुन्छ। त्यो युद्ध गर्नुभन्दा पहिल्यै नै युद्ध गर्ने मान्छेहरूले त हात्ती घोडा रड सेनाहरू सबै तयार पारेको हुन्छ। त्यो हात्ती घोडा रड सबै तयार भइरहेको हुनाले नै युद्ध गर्न सकेको हो नि। अब युद्धमा आए मसँग त हात्ती छ घोडा छ रड छ सबै छ भनेर युद्धमा गएर तपाईले युद्ध लड्नु भएन भने तपाईँ जित्छ त जित्दैन। त्यो लडाई जित्नको निमित्त त तपाईले यो जन्ममा पनि के गर्नुपर्छ, मसँग थुप्रै सेना छ म त्यत्तिकै जित्छ भनेर तपाईले बसेर त भएन नि। तपाईँ लाखौं सेना भए पनि तपाईलाई यो जन्ममा गर्नुपर्ने चाहिँ उद्योग गरेन भने अरूको हजारजना सेनाले सबैलाई छप्पा छप काटेर मारेर सकाइदिइहाल्छ नि। यो जन्ममा गर्नु त पर्यो के काम गर्नु। पूर्व जन्मको कर्म फल अनुसार त्यत्रो सेना त भयो रे। त्यो सेनाबाट गर्नुपर्ने जुन काम छ पूरा गर्नुपर्ने त्यो काम पूरा गर्नको निमित्त यो जन्ममा तपाईले उद्योग गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। पूर्व जन्मको प्रतिफल त यो जन्ममा आइहाल्छ, स्वभावतः आइहाल्छ, त्यसमा फरक त हुँदैन हैन भनेर नागसेन पन्थीले महेन्द्र राजालाई सम्झाए। सम्झाइसकेपछि बल्ल महेन्द्र राजाले टाउको हल्लाए। यस्तो पो रहेछ भनेर चाहिँ नागसेन पन्थीले भने, यस्तै हो महाराज, यस्तै हो। पूर्व जन्ममा गरिएका कर्मफल स्वभावतः आउँछ नै। यो जन्ममा छाया सरी पछि पछि आउँछ नै, त्यसमा दुई मते भएन। यो जन्ममा बाँकी कर्म पूरा गर्न यसै जन्ममा कर्म गर्नुपर्छ। बाँकी भएको कर्म पूरा गर्नको निमित्त त यही जन्ममा उद्योग गर्नुपर्छ, कर्म गर्नुपर्छ। त्यो पनि समयमै गर्नुपर्छ, समय बितिसकेपछि होइन। त्यसैले महाराज भगवान बुद्धले पनि भन्नुभएको छ, बुद्धिमान मान्छेले समयमै आफ्नो हित हुने कर्म गरिसक्नुपर्छ अरे, गरिसक्नुपर्छ। जसरी एउटा मूर्ख गाडीवालले गाडा लाने बाटो भइकन पनि उसले उतार चढाव भएको बाटोमा आफ्नो गाडा लग्यो भने उसको गाडाको डन्डी भाँचिएर उसले भयंकर विपद भोग्नु पर्दछ। त्यसरी नै मूर्खहरूले पनि सधर्मलाई छोडेर पाप कर्मलाई अँगालेर आफ्नो जीवनमा भयंकर विपद निम्त्याउँदछ, शोक निम्त्याउँदछ र मरणासन्न अवस्थामा पुगेर उनीहरूले हतोत्साहित भएर भयंकर ठुलो शोक गर्न विवश हुन्छ अरे। भनाइको अर्थ बुझ्नुभयो? जस्तै बाटो त हुन्छ नि, तपाईको गाडावालहरूलाई जानको निमित्त बाटो त निर्माण गरिरहेको हुन्छ नि। अब बाटो हुँदै पनि त्यो गाडावालले उकालो ओह्रालो हैन खाल्ता खुल्तु भएको ठाउँमा आफ्नो गाडा लग्यो भने त त्यो गाडा त भाँचिन सक्छ। जति पनि सामनाहरू बोकेर आएको छ तिनीहरू विनाश पनि हुन सक्छ, उसलाई विपद उत्पन्न हुन्छ हैन। त्यसरी नै पण्डित जनहरूले पनि समयमै आफूलाई हित सुख हुने कर्म गरिरहनु पर्छ। किन त भन्दाखेरि भगवान बुद्धले 2500-2600 वर्ष अगाडि सधर्मको मार्ग देखाइसक्नु भएको छ। अब पनि हामी त्यो सधर्मको मार्गमा गएर सही कर्म गरेनौं भने, सधर्मलाई छोडेर अधर्मको बाटोमा तपाईँ हिँड्नु भयो भने अवश्यमेव तपाईँ मरणासन्न अवस्थामा पुगेर हतोत्साहित भएर भयंकर शोक भोग्ने विवश हुनुपर्छ तपाईँ। अहिले त केही छैन, तपाईलाई बलियो छ, हाड खुट्टा छ, धन सम्पत्ति छ, छोरा छोरी छ, सबै छ भनेर तपाईँ चाहिँ मक्ख परेर तपाईले घमण्ड गरेर मै हुँ म त कहिले मर्नै नपर्ने गरे जस्तो तपाईँ चलेर जीवन यापन गरिरहनु भएको होला। तपाईँ बिस्तारै जीर्ण हुँदै जानुहुन्छ, बिस्तारै वृद्ध हुँदै जानुहुन्छ। मरणासन्न अवस्थामा पुगिसकेपछि आम्माम्मा मैले
गर्नै नहुने त्यस्ता कुशल कर्म गरेर आएको कारणले आज हेर यस्तो अवस्थामा पुगे भनेर त्यति बेला तपाईँ अन्तिम समयमा यस्तो भयङ्कर शोकमा तपाईँ डुब्न बाध्य हुनेछ कि त्यति बेलामा थाहा हुन्छ तपाईँ। त भगवान् बुद्धले त्यस्ता कुराहरू हामीले नहोस्, पश्चातापमा डुब्न नपरोस्, शोकमा डुब्न नपोस्, होइन, पीडा बोक्न बाध्य नहोस् भन्नको लागि भगवान् बुद्धले त्यस्तो सधर्मको मार्ग देखाइदिनु सक्नु भएको छ है। यस्तो यस्तो कर्म गर्यो भने यस्तो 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 कर्म गर्यो भने उस्तो उस्तो सारा चिजहरू छर्लङ्ग हामीले देख्दा गरिसक्दाखेरि पनि हामीले सधर्मको मार्ग हिँड्न सकिन भने, अधर्मको मार्ग हिँड्यो भने गाडावाल मान्छे सम्म भएको समतल बाटोमा हिँडिरहेको गाडावाल त्यो उकालो ओह्रालो खाल्तो खिल्तोमा गएर आफ्नो दण्डी भाँचेर सारा बोकेर आएको चाहिँ सारा सरसामानहरू पनि विनाश भएको, गाडी पनि भाँचिएको नष्ट भएको उसले विपद भोग्छ। त्यसरी नै सधर्मको माटो समतल बाटो जस्तो सधर्मलाई भगवान् बुद्धले देशना गरिसक्दाखेरि पनि हामी अधर्मको मार्गमा हिँडेर यो मनुष्य जीवनको ढाडै भाँचिएको हुन्छ, कर्मै भाँचेको के धार भाँचेको भनेको कर्मै भाँचिएर मरणासन्न अवस्थामा चाहिँ भयङ्कर शोकमा डुब्न हामी विवश हुन्छौँ महाराज। त्यसैले कर्म त जहिले पनि गर्नुपर्छ, पूर्व कर्म मात्रै छ भनेर बस्ने अवस्था पनि छैन। यो जन्ममा पनि कर्म त गर्नुपर्छ। म प्रवजित भएँ, पूर्व जन्मको संस्कार पनि, पूर्व जन्मको कर्म संस्कार पनि छ र यो जन्ममा पनि मैले उद्योग गरेँ र पूर्व जन्मको कर्म संस्कारलाई यो जन्मको उद्योग यानि कि यो जन्मको कर्मले मैले पूरा गरेको मात्रै हो। यदि मैले पूर्व जन्ममा मैले चाहिँ त्यस्तै कर्म संस्कार बनाएर आएको छैन भने पनि यो जन्ममा म बन्छु भनेर पनि सकिने अवस्था त हुँदैन होला। तर अहिले मैले जुन कर्म बनाए त्यो चाहिँ भविष्यको लागि सुखदायक चाहिँ हुन्छ। राम्रो कर्म बनायो भने सुखदायक चाहिँ अवश्य हुन्छ। त्यस्तो हो महाराज। यो कर्म नाना कारण हुनुको कारणले गर्दाखेरि नै विभिन्न चाहिँ मानव जातिमा चाहिँ विभिन्न विविधताहरू पाइएको कारण चाहिँ यो हो महाराज, यो हो महाराज, यो हो महाराज। अब तपाईहरू पनि, अब म पनि प्रवजित भए, मेरो पूर्व जन्मको कर्म संस्कार पनि छ र यो जन्ममा मैले त्यो पूर्व जन्मको कर्म संस्कारलाई मैले पूरा गरेँ। यो जन्ममा मैले कर्म नगरेको भए मेरो पूर्व जन्मको संस्कार छ भनेर मात्रै म प्रवजित हुन पाउला त? उद्योग त गर्नु पर्यो नि, कर्म त फेरि गर्नु पर्यो। त्यसैले तपाईहरू चाहिँ मैले त धेरै यस्ता चाहिँ गरेर आएको छु भनेर चुप लागेर नबस्नुहोस्। यो जन्ममा पनि राम्रा राम्रा कर्महरू गर्नुहोस्, होइन? पूर्व जन्मको कर्म संस्कार त तपाईको पछि पछि त स्वभाव त आइहाल्छ, त्यसबाट छुट्टिने कुरा त हुँदै भएन। त्यो जन्ममा यदि पूरा हुन बाँकी भएको केही कर्महरू छन् भने यो जन्मको कर्मले पूरा गर। त्यो गरिसकेपछि यो जन्ममा कर्म गरियो भने यो जन्मको कर्म फेरि भविष्यको लागि बिउ बन्छ। त कर्म त महत्त्वपूर्ण भइहाल्यो नि त। जुनसुकै समयमा, जुनसुकै क्षणमा, जुनसुकै अवस्थामा, जुनसुकै परिस्थितिमा कर्म नै श्रेष्ठ, कर्म नै उत्तम, कर्म नै पनि त कर्म नै सर्थोक। कर्मले नै मान्छेहरू ठुलो हुन्छ, सानो हुन्छ, कर्मले नै बुद्धिमान हुन्छ, विवेकवान हुन्छ, कर्मले नै महाजन हुन्छ, कर्मले नै भिखारी हुन्छ, कर्मले नै हिष्टपुष्ट, होइन, निरोगी हुन्छ, कर्मले रोगी हुन्छ। कर्मको कारणले नै अङ्ग प्रत्यङ्गहरू ढकमक्क छ, कर्मकै कारणले अङ्ग प्रत्यङ्गहरू भङ्ग छ। कसैले गरेको कर्मको कारणले त्यो भएको होइन, फेरि तपाईँकै काय वाक चित्तद्वारा गरिएको कर्मको कारणले भएको चिजहरू हो त्यो। त्यसैले दोष कसैलाई छैन, सबै हाम्रै कर्म हामीले भोग्ने हो, कर्मकै आधारमा हामीले जिउने हो, होइन? कर्मकै बलबुत्तामा हामीले आफ्नो जीवनलाई चम्काउने हो, लम्काउने हो, कता लम्काउने हो, त्यो पनि सबै आफ्नै कर्मले हो। कसैले तपाईँलाई केही गरेर
लम्काउन पनि सक्दैन, चम्काउन पनि सक्दैन तपाईले जबसम्म कर्म गर्दैन। अरूले त तपाईलाई लम्काउनको निमित्त, चम्काउनको निमित्त यो गर है, कर्म गर है भन्ने मात्रै हो, गर्ने काम त तपाईकै हो। कसैले त्यसरी गर्न सक्दैन। अब तथागत भगवान शास्त्रले त त्यसो गर्न सक्दैन भने अरू कसले गर्न सक्छ? त्यसैले भगवान बुद्धले भन्नुहुन्छ नि त, म मार्ग निर्देशक हुँ। मार्गमा हिँड्ने काम त तिमीहरूको आफ्नै कर्म हो। त्यो जसले आफ्नो कर्म पूरा गर्दैन, मैले मार्ग मात्र देखाएर तिमीहरू पुग्दैन नि, त्यो मार्गमा हिँडेपछि मात्रै तिमीहरू पुग्ने हो। त्यसैले मार्ग यो हो, हिँड तिमीहरू भनेर भगवान बुद्धले त 2500-2600 अगाडि वर्ष भनिसक्यो नि। अब मार्गको बीचमा उभिएर यही हो मार्ग, मलाई सबै थाहा छ, यो मार्ग यहाँबाट यहाँ जान्छ, त्यहाँबाट त्यहाँ जान्छ, यहाँबाट यो फल पाउँछ, त्यहाँबाट त्यो फल पाउँछ भने सारा चिज थाहा छ, तर चाहिँ बीच मार्गको चाहिँ छेउमा उभिएर बस्दैमा उसको केस मात्रै फुल्छ, फल फुल्दैन। त्यो जानेको अनुसार उसले प्राप्त गर्ने हो भने हिँड्नु पर्यो, अभ्यास गर्नु पर्यो, कर्म गर्नु पर्यो, नत्र कहाँबाट पाउँछ? मान्छेहरू सबैलाई थाहा नहुने कोही पनि छैन। कस्ता कस्ता भनेर हिँड्ने मान्छेहरू पनि छन्, तर अभ्यास भने फित्तिकै छैन। अनि किनारामा बसेर वारी बसेर म पारी जान सक्छु, यसरी जाने हो, त्यसरी जाने हो, यसरी पौडी खेल्ने हो, यसरी ढुङ्गा लाने हो, यसरी खियाउने हो, यसरी चाहिँ उनी हो भने सबै थाहा भइकन पनि वारी त्यत्तिकै बसिरह्यो भने त्यो पारी जान सक्छ? सक्दैन नि। त्यसको लागि त उसले के गर्नुपर्छ? कर्म गर्नु पर्यो, कर्म, अनि मात्रै त्यो पुग्छ। त्यसरी जाने मार्ग भगवान बुद्धले सबै देखाइसक्नु भएको छ। उपासक उपासिकाहरू सबैले कर्म गरेर, धर्म गरेर त्यो मार्गमा हिँडेर दुःखबाट मुक्त हुने निर्वाणसम्म पनि भगवान बुद्धले चाहिँ निर्देशन गरिसक्नु भएको छ। कसैले कसैलाई त्यसले डोर्याएर निर्वाण पुर्याउन सक्दैन। कुनै पनि त्यस्ता मनुष्य देवता र ब्रह्माहरू छैनन् जसले त्यसरी गर्न सक्ने। तथागतले सम्म पनि तपाईलाई निर्देशन गर्न सक्नुहुन्छ, त्यो अनुसार तपाईँ हिँड्नुपर्छ। अनि तपाईले पूर्व जन्मको कर्म संस्कारलाई पूरा गर्ने यो जन्मको कर्मले हो भन्ने थाहा पाइसकेपछि कर्म गर्न तपाईँ ढिलाइ गर्नुहुन्न। त्यसैले पण्डित जनहरूले आफ्नो हित सुखको लागि समयमै कुशल कर्म गरेको हुन्छ रे भनेर भगवान बुद्धले भने जस्तै हामीले पनि कुशल कर्म गर्न सकौँ भन्दै आजको देशना मैले यही क्रमश गरेँ। सबैलाई साधुवाद, भवतु सब मङ्गलम। र अन्तमा हामी पुण्यानुमान गरौँ। पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुरिक मास्तवीर साधु पण्डित भ्योस लगायत सबै देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरूलाई पनि यो पुण्य लाभ होस् र यो पुण्यको आनुभावले सबैको हित सुख होस् भनेर पनि आशिका गर्दै पुण्यानुमान गर्न चाहन्छु। र पुण्यानुमान गर्नु अगाडि आज केही उपासक उपासिकाहरूको पनि यहाँ चाहिँ श्रद्धाहरू चाहिँ व्यक्त गर्न आवश्यक छ। हाम्रा श्रद्धालु उपासक है पञ्चराज शाक्य को सासू है, अनि उहाँको श्रीमती भन्नु पर्यो, श्लोचना शाक्य उपासिकाको आमा है, 74 वर्षमा पुग्नु भएको जन्मदिनको उपलक्ष्यमा मोती माया शाक्य ग्वारको पुलचोक उपासिकालाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै सुस्वास्थ्य, दीर्घायु, मङ्गल, मैत्री, उन्नति, प्रगति, वृद्धिको कामना पनि व्यक्त गर्न चाहे। र उहाँको जन्मदिनको उपलक्ष्यमा परित्राण, भोजन है, त्यस्तै मैत्री कामना आदि इत्यादि कुशल मङ्गलको लागि उहाँहरूले आशिका गर्नु भए श्रद्धा दान स्वरूपहरू 5000 पनि श्रद्धा दान व्यक्त गर्नु भएको छ। उहाँहरू प्रार्थी गर्नुहुने ज्वाइँ, छोरी ज्वाइँ सुलोचना शाक्य र पञ्चराज शाक्य उपासकहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। उहाँहरूले देशनाहरू हरेक दिन सुन्नु भएर धेरै सहयोग गर्नुभएको छ। हाम्रो ध्यान केन्द्र निर्माणसम्मको लागि पनि लाखौँ सहयोग गर्नुभयो हुने उपासक उपासिकाहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै साधुवाद। त्यस्तै गरी चैत्य शाक्य दिवंगत हुनुभएका चैत्य शाक्यलाई सुगति निर्वाण कामना गरेर
परित्राण पाठ गरिदिने पुण्यानुमोदन गर्नको निमित्त यहाँ चाहिँ प्रार्थना गर्नुभएको अनुसार कुलेश्वर निवासी चैत्य शाक्यलाई सुगति निर्वाण को कामना गर्दै पनि हामीले पुण्यानुमोदन गरौँ। त्यसपछि हाम्रो चाहिँ अहिले बुटवलका हाम्रा एकजना उपासिका हुनुहुन्छ सुमी शाक्य, उहाँ देशना हरेक दिन सुन्नुहुन्छ है। उहाँको बुबा मिनकाजी तुलादर सुनसरी इतहरी 4 आइतबारे भनेर लेख्नु भएको छ। उहाँको बुबा बित्नु भएको आज 6 महिना र 6 महिनाको उपलक्ष्यमा उहाँ छोरी ज्वाइँ नाति नातिनीहरू सुमी शाक्य, कपिल राज शाक्य, नाति नातिनी प्रसन्न राज शाक्य र कृष्णा शाक्यहरूद्वारा उहाँको पिताको सुगति निर्वाण कामना गर्दै भोजन दान गर्ने, त्यस्तै गरी परित्राण पाठ गर्ने, त्यस्तै गरी पुण्यानुमोदनको लागि उहाँहरूले प्रार्थना गर्नुभएको छ। यो पुण्य अनुमोदनबाट दिवंगत मीन काजी तुलाधरज्यूलाई पनि सुगति निर्वाण प्राप्त होस् भनेर कामना गरेर पुण्यानुमोदन पनि गर्न चाहन्छु। र सबै प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि यो पुण्य हामीले गरेको अनुभवबाट सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको हित सुख होस् र दिन सबैको मङ्गलमय होस् भनेर कामना गरेर पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलम्।